विभिन्न प्रदेशबाट पाल्नुहुने प्रदेश प्रमुख ज्यूहरू, सहअध्यक्ष उपाध्यक्ष ज्यूहरू, सबै मण्डलीका प्रतिनिधि, विश्वासी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सबैमा राष्ट्रिय कृषि व्यक्तिगत तर्फबाट जयमा श्रीको अभिवादन गर्न चाहन्छु। सर्वप्रथम आज राष्ट्रिय कृषि महासङ्घ नेपाल अघि नै हाम्रो प्रमुख अतिथिज्यूबाट पनि सुनिसक्नुभयो, देश सबै स्वीकार गरेको हामीले सुनिसकेका छौँ र राष्ट्रिय कृषि महासङ्घको आफ्नै एउटा बाटो छ, यसले निश्चित एउटा लक्ष्य, दर्शन, उद्देश्य बोकेर राष्ट्रिय कृषि महासङ्घ नेपाल स्थापन भएको छ। बाह्र हजार भन्दा बढी चर्चहरू, विश्वमा 112 देश भन्दा बढीमा रहेका नेपाली भाषी मण्डलीहरू को अस्तित्व पहिचान र अधिकारको निम्ति यो स्थापित राष्ट्रिय कृषि महासङ्घले गरेको प्रगति विवरण यहाँहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ र यस वर्षको कार्यक्रम पनि हामीले प्रस्तुत गरिसकेका छौँ र आज देशमा यत्र ठुलो समूहमा कृषि दाजुभाइ दिदीबहिनी भइकन पनि, देश धर्मनिरपेक्ष भइकन पनि, देशले संविधान त संविधानमा मैले जहाँ पनि भन्ने गर्दछु संविधानमा तिनवटा कुराको ग्यारेन्टी गरेको छ, नागरिकले धर्म अवलम्बन गर्न पाउने, त्यसका अभ्यास गर्न पाउने र त्यसका संरक्षण गर्न पाउने तिनवटा कुरा संविधानमा प्रस्तुत व्यवस्था छ र अघि नै सामान्यज्यूले अर्थात् भनिसक्नुभयो, मानव अधिकारको प्रवक्ताले पनि भनिसक्नुभयो, ऐन कानुन चाहिँ संविधानलाई सहजीकरण जनतासँग गर्नको निमित्त ऐन कानुनहरू बनाइन्छ र आज नेपाली कृषि समुदायको आफ्नै वेदना र पीडा छ। संविधान पनि बनेको छ, संविधानमा ऐन कानुनको ग्यारेन्टी भएको छ, तर नेपाली क्रिस्चियनहरू चाहिँ आरोपै आरोपको चाहिँ भारी काउकामा बोकेर बस्नु परेको छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको एउटै उद्देश्य प्रष्ट छ, हामी नेपाली क्रिस्चियन समुदायहरूको स्वाभिमानी क्रिस्चियन समुदाय बन्न चाहन्छौँ र अधिकार सम्पन्न क्रिस्चियन समुदाय बन्न चाहन्छौँ। हामी आरोपित क्रिस्चियन समुदाय होइनौँ, अधिकारविहीन क्रिस्चियन समुदाय होइनौँ, हामी स्वाभिमान क्रिस्चियन समुदाय बन्न चाहन्छौँ, हामी अधिकार सम्पन्न क्रिस्चियन समुदाय बन्न चाहन्छौँ, त्यही लक्ष्य राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको हो र आज हामीले सरकारले पनि बुझाउन सकेका छैनौँ र क्रिस्चियन समुदायलाई पनि बुझाउन सकेका छैनौँ, बिचको धारमा छौँ हामी। क्रिस्चियन समुदायलाई पनि हामीले बुझाउन नसक्दाखेरि यो त राजनीति हो कि भने आफू देखिन्छ, सरकारले पनि बुझाउन नसके हो कि यिनीहरू धर्म प्रचारै गरिरहेछन् कि भने आफू देखिन्छ, हामीले दुईटा मध्यधारमा काम गरिरहेको छौँ। राष्ट्रिय कृषि महासङ्घ नेपालको नेपाल सरकारसँग भएको सहमति कार्यान्वयन गर्ने हो भनेदेखि अधिकार सम्पन्न कृषि समुदाय निर्माण हुन्छ, त्यो अधिकार सम्पन्न कृषि समुदाय भयो भनेदेखि राज्यको दायित्व पनि बोध हुन्छ, राज्यको दायित्व बोध हुन्छ। आज नेपाली कृषि समुदायको मृत्यु संस्कारसम्मको व्यवस्था राज्यले गर्न सकेको छैन, आज नेपाली कृषि समुदायको 12,000 चरको संरक्षण गर्न सकेको छैन, आज नेपाली कृषि समुदायको एउटा चाड पर्व 72-64 सालदेखि प्राप्त गरेको चाहिँ क्रिसमसको छुट्टी आज फेरि भुल्दै सरकारले खोसिएको छ। आज हामी यति मात्रै भन्दैछौँ, अघि नै
प्रमुख अतिथिज्यूले भनिसक्नु भयो, प्रमुख अतिथिज्यूले क्रिश्चियन समुदायलाई मृत्यु संस्कारको व्यवस्था राज्यले गर्नुपर्छ, हामी अरू कुरा भन्दैनौँ, आमेन भन्छौँ, आमेन मात्रै भन्छौँ हामी। अहिले सम्मानज्यूले सोध्दै हुनुहुन्छ जयमसी भनेको के हो, जयमसी भनेको यीशु ख्रीष्ट जय होस्, आमेन भनेको त सम्मानज्यूले बोलेको कुरो पुरा हो। त्यस्तै गरिकन नेपाली क्रिस्चियन समुदाय हाम्रो दिनको एक दिनको पर्व हो त्यो क्रिसमस। अघि नै हाम्रो सभाध्यक्षज्यूले घोषणा गरिसक्नु भएको छ, त्यसको पनि हामी आमेन मात्रै भन्न चाहन्छौँ। त्यसको विषयमा हामी बसेर सरकारसँग कुरा गर्नेछौँ, प्रधानमन्त्रीसँग कुरा गर्नेछौँ, र कुरा गरि पनि रहेको छौँ, गृहमन्त्रीज्यूसँग पनि कुरा गर्नेछौँ, र हामी यो यो वर्ष क्रिसमसको छुट्टी घोषणा गराएर छोड्छौँ, गराएर छोड्छौँ। यो तिस लाख क्रिस्चियनहरूको क्रिस्चियन जागिर नखाने क्रिस्चियन त ठिकै होला, क्रिसमस मनाएर चलाउनु बहला, जागिर खानेले चाहिँ जागिर खाओस् कि उसले चाहिँ तपाईँको चाहिँ क्रिसमस मनाओ। आज कैयौँ कलेजहरूले तपाईँको चाहिँ कैयौँ कलेजहरूले चाहिँ क्रिसमसकै दिन जाँच पारिदिएको छ, क्रिस्चियनको बच्चाले जाँच दिने कि नदिने, त्यसो भएको हुनाले क्रिसमसको सार्वजनिक छुट्टी आउनै पर्छ, त्यही ठिक भन्नु हो। र अब गोरु काम छिटो छरिटो गर्ने हो भने प्रशासनलाई अझ तपाईँको कर्मचारी थपौँ, 3 महिना लगाएर गर्ने काम 3 दिनमा गरौँ, बिहान गोरु तपाईँले 6 बजीदेखि 12 बजीसम्म, 12 बजीदेखि अर्को 6 बजीसम्म सरकारी अफिस खोलौँ, तर संविधानको सम्मान गर्नको लागि 30 लाख क्रिस्चियनहरूको भावनालाई पनि सम्मान गर्नु। अब म केही कुरा यहाँ राख्न चाहन्छु, अहिले देशमा संविधान बन्यो, संविधानमा धार्मिक स्वतन्त्रताको ग्यारेन्टी पनि भयो, तर धेरै मान्छेलाई डर छ, ऐन बन्यो संविधान कार्यान्वयन गर्नको लागि, फौजदारी विधेयक धारा 158 प्रस्तुत के भन्ने छ भन्दाखेरि धर्म प्रचार गर्ने अभियोग मात्रै, उद्योग मात्रै, त्यो के विभिन्न कुरो घुमाएर ल्याएर चाहिँ तपाईँ के त भन्दा त्यसलाई तपाईँको जरिवानाको जेलाले देश निकालाएर आज डराएका छन् भनेदेखि क्रिस्चियन समुदायसँग मात्रै डराएको देखिँदो रहेछ। स्वराचार नीति किन ल्याएको भन्दा जुम्मै क्रिस्चियनलाई तपाईँको चाहिँ थुन्न ल्याएको, फौजदारी विधेयक पनि अहिले मैले यसो हेरेँ क्रिस्चियनकै लागि मात्रै बनाइदिएको छ फौजदारी विधेयक, अन्तु पन्त पूर्वमा गएको एउटा सार्वजनिक कार्यक्रममा चाहिँ गीत गाउनु गएको गायिकालाई धर्मान्तरण गयो भनेर मिडियाले लेख्यो, ए बाबा एउटा खुल्ला कार्यक्रममा गीत गाउनु त धर्मान्तरण हुन्छ, धर्मान्तरण भए जम्मै क्रिस्चियन बन्दे भइगन्छ। अनि अस्ट्रेलियन नागरिक तपाईँको हातमा बाहिर बोकेर हिँड्दाखेरि देश निकाल गरियो फौजदारी विधेयक लगाएर, मैले सोधेँ यो किन देश निकाल गरियो भन्दा यो फौजदारी विधेयकको चाहिँ भावना विपरीत गरे, अनि फौजदारी विधेयक चाहिँ क्रिस्चियनमा मात्रै लाग्छ। आज 2068 तथ्याङ्कले 10 धर्मावलम्बीहरूलाई स्वीकार गरेको छ, 10 धर्मावलम्बीमा के विदेशबाट आएर यहाँ धर्म आफ्नो धार्मिक काम गर्ने क्रिस्चियन मात्रै छन् त, यहाँ कैयौँ बुद्धिस्टहरू विदेशका नागरिक छन्, कैयौँ मुस्लिमहरू चाहिँ मुस्लिम नागरिकहरू छन्, कैयौँ हिन्दू धार्मिक समुदायको पनि भारतबाट थुप्रै धर्मगुरुहरू आएको छन्, उनीहरूलाई चाहिँ देश निकाल गरे भइ गयो, अनि कानुन चाहिँ क्रिस्चियनको मात्रै लाग्नु पर्ने, कानुन क्रिस्चियनको लागि मात्रै बनाउनु पर्ने, कानुन चाहिँ क्रिस्चियनको लागि मृत्यु संस्कार जस्तो संवेदनशील कुरोमा ध्यान नपुग्ने, अनि हातमा बाहिर बोकेर हिँडेको कुरोमा चाहिँ ध्यान पुग्ने, यो देश हाम्रो हो, हाम्रो पनि हो, 30 लाख क्रिस्चियनहरू हामी आरोपित क्रिस्चियनहरू होइन, स्वाभिमान क्रिस्चियन बन्न चाहन्छौँ, यो देशलाई हामी ट्रस्टको रूपले स्वाभिमान क्रिस्चियन के अरे अधिकार सम्पन्न क्रिस्चियन बन्नको लागि
हामी धार्मिक सामाजिक सांस्कृतिक राजनीतिक कुरोमा समावेशी हुँदै देशलाई हामी समृद्ध बनाउँछौँ, देशलाई हामी समृद्ध बनाउँछौँ। यो देश हाम्रो हो। आज 30 लाख क्रिस्चियनहरूले चाहिँ जहाँ रक्सी सुरोट नखाएर देश कति सुन्दर बनाएको छ। आज 30 लाख क्रिस्चियनहरूले चाहिँ आज देशको निम्ति घोडा टेकेर रोइरहेको कुरा आफ्नो गरेका छन् क्रिस्चियनहरूले। हामीले यो देशको प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति लगायतका संविधान सभा अध्यक्ष, राष्ट्रिय सभा अध्यक्ष ज्यूको लागि हामी बिहान राति 3 बजीदेखि उठेर घोडा टेकेर हामी प्रार्थना गर्न लाग्नु। यसले गर्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको प्रष्ट दृष्टिकोण छ, हाम्रो कुनै पनि दायाँ बायाँ छैन। फौजदारी विधेयक संशोधन गराएरै छोड्छौँ, क्रिसमसको छुट्टी गराएर छोड्छौँ र नेपाली क्रिस्चियन समुदायलाई अब आरोपित क्रिस्चियन होइन, स्वाभिमान अधिकार सम्पन्न क्रिस्चियन बनाएर छोड्छौँ। यो राष्ट्रिय भेलाको उद्देश्य हामी त्यसै जन्म भएका छैनौँ। यो राष्ट्रिय राष्ट्रिय भेलाले अब हामीले 77 जिल्लामा अभियान लिएर जानेछौँ। अब फौजदारी विधेयकको सन्दर्भमा सचेत अभियान लानेछौँ। हामी यो देशका ऐन कानुनको विषयमा सचेत हुनेछौँ र अब हाम्रो गुठीलाई समान ढङ्गसित राज्यलाई सम्बोधन गराइनको निम्ति राष्ट्रिय क्रिस्चियन आयोग गठन गरेर छोड्नेछौँ। त्यसको निम्ति हामी 15 सत्रमा अब हामी केही छिनमा जाँदैछौँ। म सम्पूर्ण अतिथिज्यूहरू, तपाईँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा मित्रहरू र पत्रकार मित्रहरूलाई म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कल हाम्रो क्वारेन्टिनका दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, स्वयंसेवक दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र म यहाँहरूलाई सूचनाको रूपमा केही कुराहरू भन्न चाहन्छु। यो कार्यक्रम समापनसँगै सम्पूर्ण मानिसहरू हामी पछाडि गएर